सम्पूर्ण साथीहरु नमस्कार। आज म कालुन्टार नगरपालिका वडा नम्बर 7 च्याङली स्थित एउटा ड्रागन फार्ममा छु। यहाँ ड्रागन मात्र हैन, विभिन्न किसिमका फलफुलहरुको बगैँचा रिटायर कृषि विज्ञ धनबहादुर थापा मगरज्यूबाट सञ्चालन रहेको छ। हजुरले देख्दै हुनुहुन्छ पृथ्वीराज मार्गको ठ्याक्कै पारीपट्टि मर्साइदी नदीको किनारमा अत्यन्त मनोरम स्थानमा अवस्थित यो फार्म हेर्न लायक छ। हजुरहरु पनि यहाँ आएर फार्म भिजिट गरेर हाम्रा कृषि विज्ञ दाजुसँग उहाँका अनुभवहरु शेयर गर्न सक्नुहुन्छ। यहाँ एभोकाडो हेर्नुस्, मेवा, अमला, यहाँले देख्नुहुन्छ अंगुर, ड्रागन देख्नुहुन्छ। फुलको बगैँचा